हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई 2074 र 75 को क्वेसनहरू दुईटा गराउन गइरहेको छु, जुन कि एकदमै इम्पोर्टेन्ट रहेको छ। यो क्वेसन चाहिँ एक्जाममा पनि सोधेको छ। सो त्यसैले म आज यो क्वेसन सल्भ गरेर तपाईँहरूलाई देखाउने छु है त यो भिडियोमा। सो यो भिडियो लास्टसम्म हेर्नु होला र यदि तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। युट्युबमा गएर सिम्पली गुप्ता ट्युटोरियल भनेर सर्च गर्नुहुन्छ भने मेरो च्यानलको लोगो हो यस्तो खालको आएको छ। त्यो चाहिँ मेरो च्यानल हो, हुने थियो टपमा छ। सो त्यहाँ गएर लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला र प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ थुप्रै भिडियोहरू छ। यहाँ योभन्दा अगाडि मैले 2074 र 75 को पार्ट 1 भिडियो अलरेडी अपलोड गरेको छु। त्यो चाहिँ माथि आई लिङ्कमा आएको होला। यो भिडियो रहेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। आई लिङ्कको माथि आएको होला। र सुरुमा पहिला यो भिडियो स्टार्ट गरौँ। त्यसो भए आजको क्वेसन सुरुमा इम्प्लिमेन्ट हाफ एडर युजिङ 2 to 4 डिकोडर भनेको छ। हाफ एडर भनेको के हो त पहिला त्यो जान्नुपर्ने हुन्छ। हाफ एडर भनेको भए तपाईँको ए र बी दुईवटा इनपुट हुन्छ। हाफ एडर भन्यो भने दुईवटा इनपुट, फुल एडर भन्यो भने एबिसी तिनवटा इनपुट हुन्छ है त। अनि दुईवटा सिम्पली तपाईँहरूले 18 र 12 जोड्नुहुन्छ भने एउटा सम आउँछ, एउटा सम आउँछ। यो सम भनेको यस, क्यारी पनि आउँछ, सी भन्छ। यसलाई जोड्नु न त। यो 3 भएको भयो, हेर्नुहोस् त यो के भयो, यो क्यारी भयो। यो तपाईँहरूको के भयो, यो 8 मा 2 जोड्दाखेरि 10 हुन्छ कि हुन्न हो। यो 1 चाहिँ क्यारी भयो, यो 0 चाहिँ तपाईँहरूको सम भयो के हो। यसरी गर्ने हो हामीले है त। ल अब हामीले हाफ एडर भनेको छ। हाफ एडरमा इनपुट चाहिँ दुईवटा हुने भयो, तपाईँहरूलाई थाहा भयो। दुईवटा इनपुट भएपछि हाम्रो पोसिबल कतिवटा हुने भयो, 4वटा हुने भयो। 0 1 0 1 0 0 1 1 यो इनपुट भयो। अब आउटपुटमा के हुन्छ अरे, एउटा क्यारी हुन्छ, एउटा सम हुन्छ। दुईवटा नम्बर जोड्दाखेरि एउटा क्यारी पनि, एउटा क्यारी एउटा सम आउँछ, त्यो त थाहा। 0 0 जोड्दा 0, सम नि 0, क्यारी नि 0। 0 र 1 जोड्दा सम 1, क्यारी 0। 1 र 0 जोड्दा सम 1, क्यारी 0। अब यहाँ आउँछ के 1 र 1 जोड्दा के हुन्छ त, हेर्नुहोस् त। बाइनरी नम्बरमा 1 र 1 जोड्दाखेरि 0 हो, यो 1 यता हुन्छ कि भन्न खोजेको। 1 र 1 जोड्दाखेरि सम चाहिँ तपाईँहरूको 0 हुन्छ, क्यारी 1 हुन्छ कि हुँदैन हो, त्यही गरेको। सम 0, क्यारी 1 भयो क्या। 1 र 1 जोड्दाखेरि तपाईँहरूको 10 हुन्छ कि हुँदैन। यो 10 के हो, यो अगाडिको 1 के हो, हेर्नुहोस् न। हेर्नुहोस् तपाईँहरूले 1 र 1 जोड्दाखेरि 0, यो 1 चाहिँ क्यारी ओभर जान्छ कि जाँदैन हो। यो 1 क्यारी ओभर भयो, 0 चाहिँ तपाईँहरूको सम भयो है त। अब हेर्नुहोस् मैले के गरेको छु। अब हेर्नुहोस् त, समको लागि, सीको लागि, क्यारीको लागि मैले के गरेको छु, सी इक्वल्स टु समेसन। यो 1 कमा छ, 3 नम्बरमा छ कि छैन, सो मैले 3 लेखेँ। समको लागि यो क्यारीको लागि भयो। अब समको लागि हेर्नुहोस् त, 1 कुनमा छ, यो 1 सिधा 1 मा छ, यो 2 मा छ कि छैन। यस इक्वल्स टु समेसन 1 2 भयो। अब हामीले 2 to 4 डिकोडर युज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, नाउ युजिङ 2 to 4 डिकोडर। 2 to 4 डिकोडर भनेको के, यो अगाडिको 2 के अरे इनपुट, यो पछाडिको 2 के अरे आउटपुट, तपाईँलाई थाहा नै होला। अब त यो पनि फर्मुला हो नि त, 2 को पावर n हो। यो n भनेको तपाईँहरूको इनपुट, यसको जति पनि रिजल्ट आउँछ त्यो चाहिँ तपाईँहरूको आउटपुट हुनेछ है त। अब हेर्नुहोस् त, यो 2 भनेपछि तपाईँहरूको दुईवटा इनपुट हुने भयो। 4 भनेपछि तपाईँहरूको 4वटा आउटपुट हुने भयो। 0 1 2 3 भनेपछि 4वटा आउटपुट हुने भयो। अब हेर्नुहोस् त, अब सीको लागि, क्यारीको लागि 3 छ कि छैन हो। यो 3 चाहिँ अर गेटसँग सर्किट जोडेको छु है त। यो अर गेट हो, यो अर गेट हो है त। यो क्यारीको भयो। अब समको लागि हेर्नुहोस् त, 1 र 2 छ कि छैन। यो 1 को सर्किट जोड्यो, यो 2 को गएर सर्किट जोड्यो, यो अर गेट हो है त। यो चाहिँ तपाईँहरूको 2 to 4 डिकोडर भयो। अब चाहिँ हो यो अर्को क्वेसन रहेको छ। हेर्नुहोस् त, डिजाइन ए 5 into 32 डिकोडर विथ 4 3 into 8 डिकोडर विथ इनेबल एन्ड 1 2 into 4 डिकोडर युजिङ ब्लक डायग्राम ओन्ली। युज ब्लक डायग्राम ओन्ली। हामीले डायग्राम मात्र बनाएर छोडिदिनु पर्ने हुन्छ, कोही एक्सप्लेन गर्नु पर्दैन है त। यहाँ हेर्नुहोस् त, पहिला के भनेको छ क्वेसनले, 4वटा 3 into 8 डिकोडर बनाउने। मैले त्यही बनाएको छु है। सुरुमा 4वटा बनायो, 1 2 3 4वटा बनाएँ के अरे 3 into 8 डिकोडर। हेर्नुहोस् त, यहाँ 3 into 8 डिकोडर भनेको छ कि छैन, 4वटा 3 into 8 डिकोडर मैले त्यही बनाएँ, सुरुमा त्यही गरेँ भयो। हेर्नुहोस्
अब 1 2 इन्टु 4 डिकोडर इनेबल भनेको छ, मैले सबैमा इनेबल लगाएँ एउटा, हो कि होइन? हेर्नुहोस् त सबैमा इनेबल छ, यो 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 भयो। अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त 1 2 इन्टु 4 डिकोडर पनि भनेको छ, यो 1 2 इन्टु 4 यो एउटा भयो, 1 भनेपछि एउटा डब्बा भयो, 2 इन्टु 4 भनेको छ कि छैन? 2 भनेको तपाईँहरूको इनपुट भयो दुईवटा, आउटपुट चाहिँ तपाईँहरूको 4वटा भयो, यो चाहिँ 2 इन्टु 4 डिकोडर भयो है। यहाँ चाहिँ इनेबल गर्नु पर्दैन है त। अब हेर्नुहोस् त सबैमा के भनेको छ, अब होलमा हेर्नुहोस् त तपाईँहरूको होलमा हेर्नुहोस् है, हेर्नुहोस् म अहिले यो कम्प्लिट भएको छैन, म फुल एक्सप्लेन गर्दैछु है। हेर्नुहोस् 5 इन्टु 32 डिकोडर भयो कि भएन? हेर्नुहोस् त 0देखि 7सम्म, 8देखि 15सम्म, 16देखि 23सम्म, 24देखि 31सम्म भयो कि भएन? हेर्नुहोस् त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भयो, 5 इन्टु 32 डिकोडर सुरुको काम भयो। त्यस्तै गरी 4 3 इन्टु 8 डिकोडर, 3 इन्टु 8 3 इन्टु 8 3 इन्टु 8 3 इन्टु 8 4वटा भयो भयो। 1 2 इन्टु 4 डिकोडर यो भयो, एउटा 2 इन्टु 4 डिकोडर भयो भयो। अब हेर्नुहोस् त 5वटा 5 इन्टु 32 डिकोडर भनेको भनेको A0 A1 A2 यसको चाहिँ A3 यो चाहिँ A4 5वटा भयो, 5 इन्टु 32 यो पुरै। अब हेर्नुहोस्, अब यसको सर्किट सर्लक्कै गएर हेर्नुहोस् सबैको इनपुट क्या इनपुट भयो। अब हेर्नुहोस् यसको नि कनेक्सन, यसको नि कनेक्सन, यसको नि कनेक्सन, सबैमा त्यही जोडिदिने, सबैको इनपुट भयो। हेर्नुहोस् त तपाईँहरूले राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। यहाँ हेर्नुहोस् 3 इन्टु 8 डिकोडर भनेको छ भनेको छ कि छैन? 3टा इनपुट 8वटा आउटपुट भयो, 3टा इनपुट 8वटा आउटपुट भयो। यहाँनिर हेर्नु 3टा इनपुट 1 2 3टा इनपुट 8वटा आउटपुट, 3टा इनपुट 8वटा आउटपुट भयो। अब हेर्नुहोस् यहाँ चाहिँ इनेबल भनेको छ, इनेबल भनेको छ कि छैन? अब यसको चाहिँ सर्लक्कै इनेबल हो, यसको आउटपुट यसको इनेबल के ल। हेर्नुहोस् मैले अरू केही पनि गरेको होइन, चमत्कार केही पनि भएको छैन, यहाँ चमत्कार केही पनि भएको छैन। हेर्नुहोस् राम्रोसँग तपाईँहरूले 5 इन्टु 32 डिकोडर भनेको छ भने होलसेलमा हेर्नुहोस् त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा डिकोडर भयो, 5 इन्टु 32 भयो भयो। 4वटा 3 इन्टु 8 भएको भएन, 1 2 3 4 4वटा 3 इन्टु 8 डिकोडर भयो भयो। यहाँ इनेबल भने इनेबल एन्ड 1 2 इन्टु 4 2 इन्टु 4 कतिवटा? एउटा, कतिवटा इनेबल? अब यसको आउटपुट छ नि, यसको आउटपुट सबैको इनेबल हुने भयो के, सबैको इनेबल के हो। यही हो तपाईँहरूले डायग्राम बनाउनु पर्ने हुन्छ, जुन कि तपाईँहरूको 2074 मा सोधेको छ यो क्वेसन। यति डायग्राम बनाएपछि भयो, सकिएको नि। यहाँ चाहिँ हेर्नुहोस् न युज ब्लक डायग्राम ओन्ली भनेको छ, किन एक्सप्लेन गर्नु पऱ्यो र बेकारमा टाइम वेस्ट किन गर्नु पऱ्यो र? हो यही हो तपाईँहरूको इम्पोर्टेन्ट क्वेसन, यो पनि छ। अनि यहाँ चाहिँ हाफ एडर भनेको छ, मैले फुल एडरको पनि फुल सबट्र्याक्टरको गफ पनि गराएको छु, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियोमा। यहाँ हेर्नुहोस् त डिजिटल लजिकको, यहाँ हेर्नुहोस् त यहाँ सबट्र्याक्टरको पनि गराएको छु, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला। र तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।